नेपालमा आएर कुनै पनि विदेशी पाहुनाले सोध्यो भने हामी सजिलै एकजना लोकप्रिय अभिनेत्रीको नाम भन्न सक्छौं त्यो हुन् अभिनेत्री प्रियङ्का कार्की जसलाई देख्दा एउटा अभिनेत्रीमा हुनुपर्ने लगभग सबैजसो गुण प्रियङ्का कार्कीमा छन् जस्तो लाग्छ अभिनेत्री प्रियङ्काको जन्म फेब्रुअरी सत्ताइस उन्नाइस सय सतासीमा नेपालको राजधानी सहर काठमाडौँमा भएको हो उनका बुबा भूपेन्द्र कार्की हुन् भने आमा रक्षा मल्होत्रा हुन् उनका एक भाइ प्रणीत कार्की हुन् जुन अमेरिकाको न्युयोर्कमा बस्छन् प्लस टूसम्मको अध्ययन राजधानीमा सकाएर उनी उच्च शिक्षा अध्ययनका लागि अमेरिका हानिएकी थिइन् नेपाली मिडियामा जमिरहेको या त्यो काम गरिरहेको अवस्थामा उनी स्नातक तहमा फिल्म मेकिङ कोर्स गर्न सन् दुई हजार सातमा अमेरिका प्रस्थान गरेकी थिइन् सन् दुई हजार एघारमा उनले उक्त कोच सकाएर नेपाल फर्केकी हुन् नेपाल फर्किसकेपछि उनले कान्तिपुर टिभीमा कार्यक्रम पनि सञ्चालन गर्थिन् उनले स्लालोइड र द ग्ल्याम फ्याक्टर नामक कार्यक्रम सञ्चालन गर्थिन् सोही कार्यक्रमले उनलाई मिडिया क्षेत्रको आकर्षण बनाएको हो नायिका प्रियङ्का कार्कीको वैवाहिक जीवन भने सफल भएन उनी सन् दुई हजार दसमै अमेरिका अध्ययनका क्रममा रोचक मैनालीसँग विवाह बन्धनमा बाँधिएकी थिइन् तेइस वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी उनको विवाहिक जीवन धेरै वर्ष टिक्न सकेन विवाह भएको तीन वर्षमा अर्थात् सन् दुई हजार तेह्रमा उनीहरूबीच विच्छेद भयो सम्बन्ध विच्छेदारे धारणा सार्वजनिक गर्दै प्रियङ्काले आफू स्वतन्त्र भएर जीवन जिउन चाहेकोले सम्बन्धलाई निरन्तरता नदिएको बताएकी थिइन् लगभग दुई वर्षको भेटघाटपछि कार्कीको चौध जुलाई दुई हजार अठारमा आयुष्मान जोशीसँग विवाह भयो उनीहरूको भनाइअनुसार जुलाई दुई हजार उन्नाइसमा लगनगाँठोमा बाँधिएका थिए प्रियङ्का कार्की एक नेपाली मोडेल तथा अभिनेत्री हुन् सन् दुई हजार बाह्रमा निर्मित मेरो बेस्ट फ्रेण्डबाट कार्कीले नेपाली रजतपटमा पाइला राखेकी हुन् यस फिल्मबाट कलिउडमा काम गर्न सुरु गरे पनि यसअघि नै उनको थ्री लभर्स प्रदर्शनमा आइसकेको थियो त्यसपछि मेरो बेस्ट फ्रेन्ड थ्री लभर्स भन्दा दुई वर्षपछि मात्र रिलिज भएको थियो बहुमुखी प्रतिभाकी धनी प्रियङ्का कार्कीले कलिउडमा प्रवेश गरेको छोटो समयमै आफ्नो बेग्लै उचाइ बनाइसकेकी छिन् चलचित्र झोले र झोले पश्चात उनका दर्जनौ फिल्म प्रदर्शनमा आइसकेका छन् तीमध्ये उनीद्वारा अभिनत नाई नभनुला दुई आवरण हँसिया पुन्ट्रे परेड श्री श्रीपाच अम्बरे सुन्तली माला सडसङ पुरानो ढुङ्गा नाई नभनुला चार लगायतका फिल्महरूले राम्रो व्यापार गरेका थिए ती फिल्महरू मार्फत उनले आफ्नो अभिनयलाई पनि निखार्दै लगेकी छिन् चलचित्र वडा नम्बर छको सुर्खे थैली खै गीतमा उनले नृत्य गरेकी थिइन् भने त्यो गीत युट्युबमा लगभग एक करोड सत्तरी लाख बढीको दर्शकले हेरिसकेको थियो जुन आफैमा ऐतिहासिक छ उनलाई नजिकबाट चिन्नेहरू उनी सरल स्वभावकी नायिका भएको बताउँछन् खुला दिमाग भएकी उनी सबैसँग उत्तिकै मिल्ने नायिका पनि हुन् प्रियङ्का कार्की विभिन्न समयमा विवादमा पनि पर्दै आएकी छिन् खासगरी अमेरिकामा बसेर आएकी तथा खुल्ला समाजमा रमन रुचाउने भएकाले गर्दा उनले प्रयोग गर्ने पहिरन विवादमा आउने गरेका छन् त्यस सँगसँगै सामाजिक सञ्जाल मार्फत उनले सार्वजनिक गरेका अभिव्यक्तिहरूले पनि उनलाई विवादमा तान्ने गरेको छ प्रियङ्का कार्कीको क्रेज कुनै समय निकै लोपलाग्दो थियो भने उनी रजत पट्की एक नम्बरकी नायिका पनि मानिन्थिन् उनको माग उच्च थियो उनी अभिने फिल्म सजिलै हिट लिस्टमा आउने गर्थे नायिका रेखा थापापछि था नायिकाको स्टारडमको खाली ठाउँ प्रियङ्काले पूरा गर्ने धेरैको विश्वास थियो तर उनले आफ्नो क्रेज जोगाई राख्न सकिनन् अहिले उनको या उनका फिल्महरूलाई लिएर दर्शकमा कुनै चासो देखिँदैन अब साँच्चै प्रियङ्काको करियर ओह्रालो लाग्न थालेकै हो त ठूला ब्यानरका फिल्मको प्राथमिकतामा प्रियङ्का पढ्न छाडेकी छिन् धेरैजसो फिल्ममा अतिथिको भूमिका देखिँदा प्रियङ्का यसमै सीमित हुने त होइनन् भन्ने पनि सवाल खडा हुन्छ भने दर्शकहरूले नै रुचाउन छाडेपछि फिल्मी यात्रा ओह्रालो लाग्ने हो कि भन्ने एउटा गहन समस्या छ समस्या जे भए पनि चर्चामा सधैँ आइराख्ने र रा लोकप्रियताको शिखरमा पुगेर पनि केही समय त्यसमा बस्न सफल प्रियङ्का कार्की हाम्रो नेपालको आन बान را سن